स्टेजमा आइकन ग्रहण गरिदिनु हुन सम्पूर्ण किसान दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँहरू स्टेजमा आउँदाखेरि हामी मैदानमा देख्न सक्छौँ युवबहादुर मगर तारकेश्वर 2 निवासीको मिल्के गोरुसँग यसै तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 निवासी लोकमान श्रेष्ठको मङ्गले गोरु बीचको प्रतिस्पर्धामा दिएको छ। लोकमान श्रेष्ठ फेरि पनि अनुरोध गर्न चाहे कृपया गोरु प्रवेशद्वारमा तपाईँहरू उभिने बस्ने काम नगरिदिनु होला। यसरी तपाईँहरू उभिँदा गोरुहरू प्रतिस्पर्धा गर्ने क्रममा भागदौड गर्न खोज्छन्, त्यो क्रममा तपाईँलाई कुल्चिने हानिदिने प्रबल सम्भावना हुन्छ, त्यसबाट तपाईँहरूलाई नै क्षति हुने हो। त्यसैले गर्दाखेरि कृपया गोरु प्रवेशद्वारमा चाहिँ नबसिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र त्यस पछाडि अहिले पाछा हलको रूपमा युवबहादुर मगर र लोकमान श्रेष्ठको गोरु बीच प्रतिस्पर्धा भइरहेको छ भने यस पछाडि बलबहादुर भोजेल नीलकण्ठ नगरपालिका 5 र लोकबहादुर श्रेष्ठ तारकेश्वर 3 बीचको गोरु प्रतिस्पर्धा रहेको कारणले गर्दाखेरि उहाँहरूलाई म भन्न चाहन्छु कृपया मैदान वरपर कतै नजिकै आफ्नो गोरुलाई तयारी अवस्थामा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बलबहादुर भुजेल र लोकबहादुर श्रेष्ठको गोरु यस पछाडिको प्रतिस्पर्धाको क्रममा रहेको छ। अबको केही बेरमा हाम्रो यस कार्यक्रमलाई अझै शोभा बढाउनको लागि तपाईँहरूलाई मनोरञ्जन दिनको लागि विभिन्न स्तरका कलाकारहरू आउँदै हुनुहुन्छ, उहाँ लोकगायक लोकगायिकाहरू आउँदै हुनुहुन्छ, उहाँहरूले तपाईँलाई भरपूर मनोरञ्जन दिनुहुनेछ। अब केही बेरमा उहाँहरू यस मैदान यस मञ्चमा आइपुग्नुहुनेछ। राजु मगर त्यसै गरी रामचन्द्र अछामी कृपया तपाईँहरू आयोजक टिमले व्यवस्थापन गरेको पुरस्कार ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्दछु। राजु मगर नीलकण्ठ 5 निवासी, त्यसै गरी तारकेश्वर 2 निवासी रामचन्द्र अछामी, तपाईँहरू जहाँ भए पनि कृपया स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धर्ना गोली पल्टाइदिएन अहिले त्यही गोली चाहिँ त्यो आरोटे गोला त कोर त्यसै छिटो त नि यसलाई घरमै छ जुदादेखिको है घुँडे गोरु जुदिकन गोरुको त्यो नेपाल त भने गोरु जुदिया चाहिँ सहभागी आए हामी दुईटैको जुरा हेरे होइन के थाहा कहिले जित्छ हेर्दै जाऊ आरपटैले लाला नि लगायो नि कसो गुर्छ छैन ढकालमा लोटाकोटी गोर्छ लोटा लेख छ बाछो ट्याक्कै थाहा पाउँछ कुन चाहिँ जित्छ भने जुन चाहिँ थाहा त्यही हाल्छ यतिखेर हामी मैदानमा देख्न सक्छौँ तारकेश्वर वार्ड नम्बर 2 निवासी युगबहादुर मगरको गोरुसँग तारकेश्वर वार्ड नम्बर 3 निवासी लोकमान श्रेष्ठको गोरु बीच प्रतिस्पर्धा भइरहेको छ। यो आजको 5औं हल हो र यस पछाडि बलबहादुर भुजेल नीलकण्ठ नगरपालिका 5 को काले गोरुसँग तारकेश्वर निवासी लोकबहादुर श्रेष्ठको गोरु बीचको प्रतिस्पर्धा रहेको हुनाले कृपया तपाईहरुलाई मैले अनुरोध गर्न चाहे, दुवै किसान दाजुभाइलाई अनुरोध गर्न चाहे, तपाईले आफ्नो गोरु मैदानको नजिकै कतै सुरक्षित स्थानमा बाँधेर तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। बलबहादुर भुजेल र लोकबहादुर श्रेष्ठलाई अनुरोध गर्न चाहे। फेरि पनि मैले देखेँ कृपया प्रवेशद्वारमा दर्शक महानुभावको भिड देखिएको छ। कृपया आफूलाई सहज हुने स्थान खोजिकन आफू सुरक्षित भएर बस्दिनु होला। गोरुहरू प्रतिस्पर्धाको क्रममा भागदौड हुन्छ। भागदौड हुँदाखेरि गोरुहरूले बाटो जुनसुकै पनि बाटो अपनाउने हुँदा तपाईहरूको ज्यान जोखिममा हुन्छ, तपाईहरू सुरक्षित हुनुहुन्न। त्यसैले मैले अनुरोध गर्न चाहे, कृपया गोरु प्रवेशद्वार नजिकै कोही पनि दर्शक महानुभावहरू उभिने बस्ने काम नगर्नुहोला। सुरक्षा निकायका साथीहरूलाई पनि अनुरोध गर्न चाहे, कृपया उक्त स्थानबाट दर्शक महानुभावहरूलाई खाली गरिदिनु होला। मैले देखिरहेको छु दर्शक महानुभावहरू
मैदानको तलमाथि गरिरहनु भएको छ। मैदानमा गोरुहरू जुतिरहेको क्रममा कृपया उक्त कार्य नगरिदिनु होला। तपाईँहरूले गोरुहरू प्रतिस्पर्धा गरिरहेका छन्। तपाईँहरू तलमाथि गर्दाखेरि गोरुहरू प्रतिस्पर्धा गर्ने छैनन्, भड्किनेछन्। त्यसले गर्दाखेरि तपाईँहरू कृपया यताउति हिँडडुल नगरिदिनु होला आदरणीय दर्शक महानुभावहरू। त्यसै गरी पत्रकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया जतिसक्दो टाढा बसेर फोटो लिने भिडियो लिने काम गरिदिनु होला। गोरुको नजिक जाने प्रयत्न तपाईँहरूले पनि नगरिदिनु होला। सुरक्षा निकायका साथीहरूलाई अनुरोध गर्न चाहे कृपया गोरु प्रवेशद्वार नजिकै मान्छेहरू हाम्रा दर्शक महानुभावहरू बसिरहनु भएको छ, उहाँहरूलाई उक्त स्थानबाट हटाइदिनु होला। अब हामीसँग गोरखनाथ निभावीका भाइ बहिनीहरूको एउटा नृत्य रहेको छ। उहाँले त्यो नृत्य लिएर आउँदै हुनुहुन्छ। गोरखनाथ आविका भाइ बहिनीहरू एउटा नृत्य लिएर आउँदै हुनुहुन्छ। अब उहाँहरूले तपाईँलाई एउटा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ र नृत्य तयारी अवस्थामा राखिदिनु हुनको लागि र भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म प्राविधिक मित्र र भाइ बहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया गोरु प्रतिस्पर्धाको क्रममा तपाईँहरू मैदानको तलमाथि गर्ने कामलाई बन्द गरिदिनु होला र आफ्नो जहाँ सुरक्षित महसुस हुन्छ त्यहीँ गएर तपाईँहरू बसेर यस मेलाको मनोरञ्जन र अवलोकन गरिदिनु चाहन्छु। जुन मेला हामीले करिब लामो इतिहास बोकेको यस तारकेश्वरको माघे सङ्क्रान्ति मेला 50 वर्षको इतिहास बोकेको माघे सङ्क्रान्ति मेला हामी 2082 सञ्चालन गरिरहेका छौँ र मैले अनुरोध गर्न चाहे प्राविधिक मित्रलाई गोरखनाथ आविका भाइ बहिनीहरूको नृत्य छ, उहाँलाई त्यही अनुसारको गाना तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद गोरखनाथ आधारभूत विद्यालयका विद्यार्थी बहिनीहरूलाई जसले एकदम आकर्षक नृत्य प्रस्तुत गरेर जानुभयो। हामीले यहाँलाई पूर्व जानकारी गराएका छौँ। यहाँहरू समक्ष हामीले ऐतिहासिक कार्यक्रमको मनोरञ्जन सँगसँगै सांस्कृतिक पक्ष पनि यहाँहरूलाई सँगसँगै अगाडि बढाउनेछौँ भन्ने हामीले यहाँलाई जानकारी गराएका छौँ। हाम्रो यो सुरुवात भइसकेको छ। यहाँ हामीले पूर्व उद्घोष गरे गरी केही ख्याति प्राप्त लोक गायक गायिकाहरू पनि हाम्रो यस मञ्चमा आउने क्रम जारी नै छ र यहाँ त्यसपछि यहाँले प्रखर दोहोरी गीतहरू पनि सुन्न सक्नुहुनेछ र आफूलाई इच्छा लाग्नेले त्यसमा मनोरञ्जन लिनका लागि नाच्न सक्नुहुनेछ, साथ दिन सक्नुहुनेछ र आजको यस माघे सङ्क्रान्ति मेलालाई भव्य रूपमा सफल बनाउन र मनोरञ्जन लिन हुनको लागि पनि हामी अनुरोध गर्दछौँ र यहाँहरूको यो टिमले पनि हामीलाई महसुस भएको छ यहाँहरूको अपेक्षा के छ भन्ने कुरा र मैले यहाँलाई पूर्व जानकारी गराइसकेँ। यो कार्यक्रम सम्पूर्ण दर्शक दीर्घामा समर्पित रहेको छ। दर्शकहरूको मनोकांक्षा अनुरूप नै हामीले यस कार्यक्रमलाई परिष्कृत र परिमार्जित गर्दै अगाडि बढाइरहेका छौँ र विगतका वर्षहरूभन्दा यसको स्वरूपहरू परिवर्तन हुँदै आइरहेका छन् र मलाई लागेको छ आजको यस कार्यक्रम यहाँहरूको मनोकांक्षासँग मेल खाने हुँदा यहाँहरूले भरपूर मनोरञ्जन लिनुहुनेछ
मलाई लागेको छ आकर्षण बढ्दो छ दर्शक दीर्घको चाप पनि बढ्दै गइरहेको छ अब हामीले मेलालाई व्यवस्थित बनाउनलाई विशेष पहल कदमी गर्नुपर्ने हुन्छ यसैका लागि यहाँ उपस्थित रहनुभएका सुरक्षा निकायका सशस्त्र प्रहरी बल त्यसै गरी नेपाल प्रहरी गाउँ प्रहरी लागि शिव अधिकारी अविरलज्यूले जुन आजको यस कार्यक्रममा एउटा शुभकामनाको सन्देश पठाउनु भएको छ उहाँले पठाउनु भएको शुभकामना सन्देश म दर्शक दीर्घ सामु पढेर सुनाउने अनुमति चाहन्छु। दर्शक महानुभावहरू मैदानमा